कालेबुङ इच्छे 14 जनवरी 2021 पुस 30 गते अहिले विभिन्न ठाउँहरूमा थुप्रै घोटाला र भ्रष्टाचार भइरहेका छन्। यसरी नै पहाडमा 13 वटा बोटमा, जसमा गुरुङ बोटमा गुरुङ बोटका कार्यकारी सदस्य 16 माइल अप्पर पागोङ निवासी रमेश गुरुङले पनि धेरै घोटाला गरेको डिबी गुरुङ र नवीन गुरुङले बताएका छन्। विगत 2019 र 2020 वर्षमा तेस्रो र चौथो चरणमा 13 माइल इच्छे निवासी डिबी गुरुङ र नवीन गुरुङको बोटबाट घर पाएको थियो। उक्त घर पाएकोमा धेरै घोटाला भएको, जसमा नवीन गुरुङलाई 40,000 रुपियाँ मात्र पैसा दिएको तर घरको कुनै पनि सामान नदिएको गुनासो पोखेका छन् भने डिबी गुरुङले पनि पैसा र सामान कम्ती पाएको र धेरै पल्ट फोन गर्दा पनि सठिक उत्तर नदिएको गुनासो पोखेका छन्। डिबी गुरुङले घरको लागि बोटसम्म पुर्याएको व्यक्तिलाई कृतज्ञता प्रकट पनि गरेका छन्। यदि घोटाला भएको हिसाब, उनीहरूले नपाएको पैसा र सामान नदिएकोमा कानुनी कारवाही गर्ने पनि बताएका छन्। म लौरी छेबाट आज यो प्रेसमा आउनुको कारण चाहिँ हामी केही गुरुङ बोर्डमा केही धाँधली भएको कुरा लिएर म आइरहेको छु र विगतको 2019मा चाहिँ मैले मेरो घरमा पनि एउटा गुरुङ बोर्डको घर आएको थिएँ है, र त्यसमा पनि अलिकति त्यो टाइममा जति पनि मानिसहरूले मलाई त्यो जग्गासम्म बिल्डिङसम्म मलाई खोलेको, अब आइएम भेरी थ्याङ्कफुल टु दोज पिपल जस्तै त्यो काम कुरा त्यो त्यो घरहरू आउनुसम्ममा मलाई हेल्प गर्नुभयो है। तर अहिले मैले चाल पाउँदाखेरि, थुप्रैको चाल पाउँदाखेरि, जति पनि त्यो एउटा एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ रमेश गुरुङ है, उहाँको उसबाट नै थ्रुबाट नै भएको हो। र त्यसमा हामीले अहिले सुन्दा अहिले जानकारी पाउँदाखेरि कतिवटा मेटेरियल्सहरू पनि हामीले कम्ती पाएछौँ, र साथै जुन चाहिँ मेटेरियल्स पाइसकेर बोर्डको घरको जुन चाहिँ पैसाहरू पाउँछ है, त्यसमा चाहिँ हामीलाई अलिकति सिधा भन्नु अलिक घोटाला भएको छ, त्यसमा हामीले कम्ती पाएको छौँ। र मलाई लाग्छ कि मेटेरियल्स ल्याइसकेर 2500 हामीले पायौँ, र त्यसपछि बादमा जति पनि त्यसको बादको पैसा पाउनु थियो उहाँले भन्नुभएको थियो कि ठिकै छ त्यो पनि म दिन्छु भन्दाखेरि हामीले धेरैपल्ट कल गऱ्यौँ, झन्डै मैले म पर्सनली मैले उहाँलाई 7-8 खेप फोन गरेँ, र फोन गर्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो कि कहिले उहाँले भन्नुहुन्थ्यो चेयरम्यानको के कस्तो छ भनेर, कहिले भन्नुहुन्थ्यो उहाँको टेक्निकल इस्युजहरू देखाउनु भयो। त्यसको बादमा चाहिँ मलाई पनि वाक्क भएर मैले त्यो फोनहरू गर्नै छोडिदिएँ। तर आजको दिनमा हुन त एउटा त्यो गरिब दुःखीलाई आफ्नो एउटा घर हो, तर त्यसमा त्यो घर बनाउँदाखेरि त्यो गरिब दुःखी नै अझै मर्ममा पर्ने, अझै ऋणमा पर्ने खालको कुराहरू आउँदाखेरि यो अलिकति नहुँदाखेरि मैले सोचिरहेको थिएँ यो कुराहरू है। तर आजको दिनमा म मात्र होइन रहेछु यस्तो चाहिँ उहाँ पनि हुनुहुन्छ, त्यसरी नै झन्डै 20-25 घर है त्यसरी त्यो घोटालाको एउटा शिकार भएको छ। र हुन त आज हामी 2 जना मात्रै यसरी प्रेसमा आएको छौँ, र भोलिको दिनमा हाम्रो यो कुराहरूलाई उहाँले मध्यनजर गरी है इनिसिएटिभ लिनु भएन भने चाहिँ हामी कतिवटा कारवाही पनि गर्नेछौँ यो भन्नु छ। अनि हामी अरू पनि जति पनि घोटाला भएको परिवारहरू छ, घरहरू छ, उहाँहरूलाई पनि हामी लिङ्क गर्नेछौँ। नमस्कार, म तिर्पाई हिल मण्डल गाउँबाट बोलेको। रमेश गुरुङले मलाई चेक अलगडामा के अरे दिएको थियो, 20,000 10,000 10 मनमा के अरे दिनुभएको थियो, 40,000 के अरे बाइक मैले के अरे घरको के अरे मेन्टेनेन्सहरू केही पाएको छुइनँ। त्यो के अरे भाइलाई मैले फोन गरेर जाँदाखेरि चाहिँ घरे भन्छ दार्जिलिङबाट के अरे भएको छैन, घरे भन्छ चेयरम्यानले के भन्छ अग्रम बग्रम भन्छ। त्यो बादमा बादको कुरा फेरि के अरे मैले
फोन गर्दाखेरि चाहिँ 15 चोटी 100 खेप के रे फोन गर्दाखेरि पनि उठाउँदा के रे उठाएन यो के भाइले के रे भन्नु चाहिँ के के चाहिएको अब यो के रे भएन भने अब के रे हाम्रो के रे कानुनी के रे तर्फबाट पनि जान्छु